टिकटक में देखा छु ए सचिन परियार को बाउ मलाई त्यसरी भन्नु भएको छ हैन ए सचिन परियार को बाउ तैले मात्रै जन्माएछ छोरा भनेर भन्नु भएको छ के छोरा त के मैले मात्रै जन्माएछ र त्यस्तो धम्काउनु भएको छ टिकटक में धेरै मैले देखिसक धेरै मिडियाहरुले मसँग इन्टरभ्यु गर्नुभयो मैले कतिपय मिडियाहरु साथीहरु मेरो आफ्नो साथीहरुले मेरो एउटा चिन्ता के छ भने सचिन परियार को बाउले छोराले दाम कमाछ बाउले खाएर हिँडेछ भनेर मलाई हाल दिनु भएको रहेछ हैन त्यस्ता त्यस्ता काम नगर्दिनु होला के छोराले दाम कमाएर बाउले खानै नहुने भन्ने छैन भाग्यमानी बाउहरूले मात्रै खान्छ त्यो भनेको हैन अब मैले हैन मैले जन्माएको छोरा कमाई मैले खान नपाए भने त अनि कसले खाने अनि उला मैले नपाले कसले पाल्ने हैन त्यस्तो कुरा चाहिँ नगर्दिदा राम्रो हुन्छ चर्चा होइन बिजनेस होइन म बिजनेस प्रति छैन यो मेरो नामै बिजनेस गराउने होइन के मेरो नाम तेजेन्द्र परियार हो तपाईले यो सोध्नै नमिल्ने प्रश्न गर्नुभयो तपाईले यस्ता प्रश्न गर्नुभयो भने तपाईलाई गाह्रो हुन्छ त्यो हाम्रो त्यो केस छैन फेरि हामीले अलग केस हो उसले जे भन्नु मन लाग्छ त्यही बोल्न नि मिल्दैन फिल्मी स्टाइलमा बनाएर हैन फिल्मी स्टाइलमा छोरालाई लगाएर सिकाएर बाबु तेरो मम्मी आउँछ यस्तो भन्नु है तैले तेरो बाला यसरी सिद्धाउने हो भनेर मेरो छोराले स्वयं भन्छ यार त्यसले बुझ्दैन अब बोल्ने भए त तपाईँहरूसितै म झर्केर बोल्थेँ नि सोधाइको अर्थ हुन्छ बुझाइको अर्थ हुन्छ कुरा गराएको के म मान्छे हो नि त यार मलाई त थाहा छ नि त यो मान्छेले यस्तो गर्छ यसी त यस्तो कुरा हुन्छ भने त हामीले बुझ्छौँ नि कर्मी साथीहरू चाहिँ पुरै रिसाउनु भएको छ तपाईँ त एकदम म किनभने फायर हुन्छु म बेला बेला जसलाई पनि हुन्छ तपाईँलाई त रिस उठ्छ अनि घोचेसी चाहिँ रिस उठ्दैन दुख्दैन मान्छेलाई क्यामेरा नै फुटाइदिन्छु भन्नुभएको थियो अब मेरो सक्कली टिकटक मेरो बनाइदिनु न उल्टा मेरो नक्कली बनाउनुहुन्छ त्यो मेरो फेरि म जस्तै बनाए त हुन्थ्यो हाँडीको मोसो दलेर म भन्दा अझै बेकार के म त तिनीहरूको लागि त धेरै महान मान्छे हो पक्का पनि म भन्दा फेरि गीतको पैसा देखेन भने उता फेरि तपाईँ क्लबको दोरीसाथमा व्यस्त भएको देखेर हामीलाई म्यासेजहरू गर्न कहाँ त्यो चाहिँ कदम दिइ नबुझ्नु होला त्यो आफ्नो आफ्नो हुन्छ म आफै गीत गाउँछु होइन मलाई निम्त गर्नुहुन्छ त्यहाँ साउहरूले होइन आइदिनुहोस् गाइदिनुहोस् न एक दुई शब्द तपाईँ आइदिनु पर्यो भनेर भन्नुहुन्छ त्यही पनि अझ उहीँबाट अरू त पैसा दिन त्यहाँ जान्छन् हामीलाई चाहिँ त्यहाँबाट पैसा दिएर पठाउँछन् हाम्रो त्यस्तो हुन्छ सिस्टम हामी त्यहाँ गएर लापरवाही गर्ने दुनियाँ दिवाना खर्च गर्ने हामी त्यस्तो होइन त्यही कति जति कमाइ गरे होला सचिन परियारले धेरैले जिज्ञासा यो कुराको चाहिँ लगभग भन्नै मिल्दैन भन्नै मिल्दैन कसरी मिल्छ त अनि कमाइ चाहिँ छैन मैले त कमाइ हेरेकै छैन त मैले त सचिनलाई अगाडि बढाउनको लागि यहाँ त धेरै दर्शकले त भन्नुहुन्छ कि ल सचिनको ल 50,000-60,000 रेट छ अरे त्यो बाहिर भन्छन् नि त्यो बाहिर जति भन्नुहुन्छ त भित्र मात्रै पिना कसलाई थाहा हुन्छ कि परेकालाई थाहा हुन्छ अब छोरो भाइरल भएपछि बल्ल अस्तिबाट यो मिडियाहरूमा आएको अस्तिबाट धेरै नै भयो एक हप्ता भयो होला भयो होइन अनि थाहै थिएन अस्तिबाट अब ऊ काठमाडौँ आएपछि अनि सुरु भयो कि काण्डहरू अरूले उचाले उसलाई अब ऊ कान्छी बुढी अब होइन भने होइन नि त कतिखेर मैले भनेको छैन मैले जुन मिडियामा पनि मेरो अब छोरछोरी छन् त अनि मैले कहाँ मेरो बुढी श्रीमती छैन भन्छु मैले झाँटेकै छैन अब त्यत्रो इन्द्रणी मैले जस्तै मेरो जस्तै सेम बोली बोल्नुहोस् होइन मैले चाहिँ किन बोल्नुभयो किन गर्नुभयो मैले भन्न मिल्दैन तर चाहिँ मलाई बेङ्गे हानेर दुनियाँ भएर त्यहाँदेखि त्यो घर परिवारलाई तर्साउने तरिकाले तिनी चाहिँ नि भाँडामा पकाउने भाँडाका काला ल्याउने दल्ने पिसु किन अलकत्रा दलेर चाहिँ टिकटक नबनाउनु होला म भन्दा तपाईँको प्रेसर भइरहेछ मान्छेलाई म मरेँ भने तपाईँहरूले सचिन परियारको जिम्मा लिन सक्नुहुन्छ तेजेन्द्रजी बसेर जवाब दिनु यार बस्नु तपाईँले जवाब दिएपछि पुष्टि हुन्छ के ए हो मैले त तिर्ने मैले नतिर्ने भनेर बसेन सुहाउँछ र यत्रो यार यत्रो सचिन परियारको बाउले खाएर हिँड्यो भन्न मिल्छ र तपाईँले तिर्ने यो त भविष्यमा राजदूतै हुन्छ कति गर मलाई भेट्न दिएन भनेर भन्ने कुरो छ अब बाबुलाई बोकेर अर्काको घरमा गएको बुढीलाई मैले कसरी बाबुलाई बोकेर उहीँ पुर्याउने कुरो त भएन भेट गर भनेर आएपछि तपाईँलाई सोध्नु ग्यारेन्टी ग्यारेन्टीवाला हुन्छ नि त
यो ग्यारेन्टी वाला नै हो, यो चाहिँ विदेशबाट आएको गाडी हो। तपाईँले आफूले आफूलाई म एकदम ठुलो मान्छे महा चाहिँ महापुरुष सम्झिनुहुन्छ है? नै म त्यस्तो सम्झिने मान्छे होइन है, जुनसुकै ठाउँमा तपाईँले ठुल्ठुलो कुरा किन हुन्छ नि त मान्छे ठुलो अनि कुरा त यसै ठुलो हुने भयो। तपाईँले कतिका क्यामेरा फोर्दिन्छु भन्दै हिँड्नुहुन्छ त्यसरी भन्न मिल्छ? अब जबरजस्ती गरे त अब फोर्ने होइन, अब क्यामेरा मात्रै होइन सबै स्टार नै भाग्नै सकिने भयो। तपाईँ त मान्छे जस्तो त्यस्तै पनि व्यवहार पनि होइन, तपाईँ यो मान्छे जति कालो त्यति नै व्यवहार कालो के तपाईँ? मान्छे कालो भन्ने तपाईँले मलाई यस्तो कालो भएर किन्छ मेरो? अनि तपाईँलाई के कालो भएर मैले तपाईँलाई के गरेँ? किन त अनि कालो भन्दा कालो यस्तो इन्टरभ्यू पनि गर्छन्? म गर्दैन यस्तो किन नगर्छु? अनि यस्तो पनि गर्छन्? अनि के भन्दा कालोलाई कालो भन्न पाइन? अनि म जस्तो भएर देखाउनु न हजुर। अनि के अर्को होटेलमा आएर बस्ने म त्यहाँ गएर रातभरि बसेर खाएर पिएर पाउनु जाँदाखेरि कलन के किन कहाँको नाटो ल्याएर पछि यसरी फोन उठाउने छ नि भन्ने मलाई त्यसै गराउने हो हेर त म त रोडैमा के हो बाबु यता इन्टरभ्यू चलिरहेको छ देखेको छैन यता फर्की के यता इन्टरभ्यू चलिरहेको छ ओट पसार्छ भाइले चाहिँ त भाइ होस् र उसलाई त मैले मैले उसलाई पास गरिदिन्छु उसले बस्छु भने मैले दिन्छु के अनि छोराको अधिकार पठाइदिन्छु भने पास गरिदिन्छु मैले उसलाई के ल पढा तपाईँको नाम चाहिँ कलौटीबाट एकदम धेरै चर्चा भएको हुनाले चाहिँ कलौटी टेलर नै राख्नु कि के के छ विचार होइन किनकि यो त बिजनेस चर्चा होइन बिजनेस होइन म बिजनेसप्रति छैन यो मेरो नामै बिजनेस गराउने होइन कि मेरो नाम तेजेन्द्र परियार हो तपाईँले यो सोध्नै नमिल्ने प्रश्न गर्नुभयो तपाईँले यस्ता प्रश्न गर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ मैले पिटे पनि कहिले काहीँ सिस्नो त लाउनु पऱ्यो नि चम्काउनलाई थोरै देखाउनु पऱ्यो यस्तो त्यस्तो कहाँ हुन्छ यार त्यस्तो यस्तो बच्चालाई पिट्ने हो नि त मोरलान् के रे नि यत्रबाट हामीले आफै पाएको बच्चालाई पिट्न सकिन्छ ए पिट्नुहुन्न ए अरूले त्यसै गफानी गाउन ए मैले त्यही सुनेको थिएँ त्यही भएर है अर्को होटेलमा आएर बस्ने म त्यहाँ गएर रातभरि बसेर खाएर पिएर पाउनु जाँदाखेरि यो मिडियाहरू त मलाई नि एकदम टेन्सन हुन्छ कि अब चाहिँ हुन्न हुन्न म गर्दिनँ है इन्टरभ्यू भन्दा भन्दै ती खुरपेटा जस्ता तिनी चाहिँ ल्याएर आउँछन् बाटा बाटै ऊ मुखामा लगाएर झोस्नी खाले के हजुर एकदम माइकै ऊ भित्रै लगाएर झोसेलान् घुसाउलान् जस्तो गर्छन् अब उनीहरूलाई अब के भन्नु जबरजस्ती त हुन्न।